धुर्मुसले डिप्रेस हुँदै भने, अब मेरो आत्मदाह गर्ने बाहेक अरू कुनै विकल्प छैन। अनियमितता भएको भए छानबिन गरेर रङ्गशालामै गाड्दिनुस्। मेरो बिन्ती हेर्नुस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुस्, यहीँ गाड्दिनुस् खाल्टो खनेर। भरतपुरमा रङ्गशाला बनाउने प्रयास गरेर असफल भएका अभियन्ता सीताराम कटेल धुर्मुसले रङ्गशाला अल्पत्र परेदेखि आफू र आफ्नो परिवारमाथि निरन्तर मानसिक आक्रमण भइरहेको भन्दै आत्मदाह नै गर्ने अवस्थामा पुगेको बताएका छन्। रङ्गशालाको अपुरो संरचनालाई पृष्ठमा राखेर मङ्गलबार सार्वजनिक गरेको भिडियोमा उनले रङ्गशालाको आर्थिक पाटो सार्वजनिक रूपमा टुङ्ग्याएर यो तनावबाट मुक्त गरिदिन उनले याचना गरेका छन्। पवित्र सपना लिएर गरेको काममा मैले कुनै अनियमितता गरेको छैन, उनले भनेका छन्। मैले सबै हिसाब बुझाइसकेको छु, तर सरकारी निकायहरूले टुङ्ग्याएर सार्वजनिक नगरिदिएकोले अवगाल बिउरिरहेको छु। विगत डेढ वर्षदेखि आफूले मानसिक यातना भोगिरहेको भन्दै उनले रङ्गशालाका लागि आएको पैसा हिनामिना गरेको पत्ता लागे रङ्गशाला निर्माण स्थलमै मारेर गाड्न चुनौती दिएका छन्। डेढ वर्षदेखि मानसिक यातना भोगिरहेको छु, उनले भिडियोमा भनेका छन्। हरेक सरकारी निकायको ढोका चारिरहेको छु, लौन मिलाइदिनु पर्यो भनिरहेको छु, तर चारवटा समिति बनिसक्दा पनि यो विषय टुङ्गिएन। हामीले भनेको हिसाब किताबमा विश्वास गर्नुभएको छैन भने कृपया यहाँ आएर काम हेरिदिनुहोला। यदि अनियमितता गरेको पत्ता लागे मलाई यहीँ मारिदिनुहोस्, यहीँ गाडिदिनुहोस् खाल्टो खनेर। उनले रङ्गशाला बनाउन प्राविधिक तथा व्यवस्थापकीय कुनै पनि समस्या नभएको तर आर्थिक स्रोत जुटाउन नसकेकोले बिचमा अल्पत्र परेको बताएका छन्। करिब 57 करोडको काम हुँदा 18 करोड 43 लाख उधारो तिर्न बाँकी रहेको भन्दै उनले त्यो उधारो भुक्तानी गर्ने उपाय निकाली स्वामित्व लिन नेपाल सरकार र भरतपुर महानगरपालिकालाई पुनः आग्रह गरेका छन्। 2075 माघ 16 गते भरतपुर महानगरपालिका र धुर्मसुन्तली फाउन्डेसन बीच रामपुरमा रहेको कृषि विश्वविद्यालयको जग्गामा रङ्गशाला बनाउने सम्झौतामा हस्ताक्षर भएको थियो। 2 वर्षभित्र बनाएर भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने भनिए पनि गत वर्ष भदौसम्म 1/3 काम सकिएपछि रङ्गशाला रोकिएको छ। तर काम रोकिए पनि छोडेर नभागेको धुर्मुसको दावी छ। हामी कहीँ भागेका छैनौँ, उनले भिडियोमा भनेका छन्। अझै पनि यहाँको संरचना कुरेर हामी नै बसिरहेका छौँ। गत वर्षको भदौमा काम रोकिएपछि धुर्मुसले भरतपुर महानगरलाई अहिलेको अवस्थामा रङ्गशाला सकारेर बाँकी काम पुरा गर्न भनेका थिए। गत वर्ष पुसमा नै भरतपुर महानगरमा उनले प्रस्ताव पेश गरेका थिए, तर महानगरले सजिलै स्वामित्व स्वीकारेन। महानगरले उधारो तिर्ने उपाय खोज्दैमा 1 वर्षभन्दा बढी बिताइदिएको छ। महानगर प्रमुख रेणु दाहालले थुप्रै मञ्चहरूमा भन्दै आएकी छन्, उधारो कसरी तिर्ने भन्ने उपयुक्त उपाय फेला पार्न सकिएको छैन, नत्र रङ्गशाला बनाउन सकिन्छ ठुलो कुरा होइन। पछिल्लो समय नेपालले काठमाडौँमै भएको आइसिसी क्रिकेट लिग 2 अभूतपूर्व प्रदर्शन गरेपछि र त्यहाँ रुख चढेका दर्शकको फोटो भिडियो सार्वजनिक भएपछि झन् भरतपुरको रङ्गशाला बन्नुपर्ने आवाज उठिरहेको छ। महानगर प्रमुख दाहालले पनि फेरि दोहोऱ्याएकी छन्, रङ्गशाला बन्छ, छिट्टै खुसीको खबर आउनेछ। तर समस्या उही हो, यो उधारो भुक्तानी कसरी गर्ने? धुर्मुस भन्छन्, मैले मेरो व्यक्तिगत सम्पत्ति जोड्न उधारो गरेको होइन, पैसा दिन्छु भन्नेले दिएनन्, बोलेकाले वाचा पुरा गरेनन्, अनि म के गरौँ? उनले सरकारी निकायले पनि बोलेको पैसा नदिएको गुनासो गरेका छन्। त्यस्तै निर्माण स्थलमा लगाइएको धन धान्याञ्चल महायज्ञमा पनि 69 करोड बोलेकाले 9 करोड मात्रै दिएको बताए। त्यस्तै प्रदेश सरकारले 30 करोड दिने भनेर 3 करोड मात्रै दिएको उनले बताए। भरतपुर महानगरले 8 करोड दिएको उनले भिडियोमा भनेका छन्। रङ्गशालाको काम रोकिएको झन्डै 1.5 वर्ष भयो। रङ्गशालाभित्र झाडी पलाएको छ, ठडैएका पिल्लरका रडमा खिया लाग्न थालेको छ, स्याहारको अभावमा दुबो मर्न थालेको छ, कामदार बस्न भनेका संरचना थोत्रिँदै गएका छन्। जबकि 16 माघ 2075 त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको 20 बिघा 6 कट्ठा जग्गामा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गर्दा छुट्टै उत्साह थियो। दिनरात नभनेर काम भइरहेको हुन्थ्यो,
रङ्गशालामा आउनेहरूले स्वतस्फूर्त रूपमा सहयोग दिन्थे। विदेशमा रहेका नेपालीले पनि सहयोग रकम पठाइरहे। तर कोरोना भाइरसको महामारी सुरु भएपछि रकम आउने क्रम बिस्तारै कम हुन थाल्यो। रकम जुटाउन 2077 माघ 27 रङ्गशाला परिसरमा नै महायज्ञ लगाइयो। महायज्ञबाट पनि सोचेअनुसार रकम उठ्न सकेन। रकम अभावसँगै तिर्नुपर्ने बक्यौता बढेपछि धर्मसुन्तली फाउन्डेसनले रङ्गशालाको काम रोक्न पुगे। धर्मसुन्तली फाउन्डेसनका अनुसार रङ्गशालाको काम 39% मात्र भएको छ। कुल 30,000 दर्शक क्षमताको रङ्गशालामा प्याराफिटका लागि 286 पिल्लर ठडाइएको छ। कुनै पिल्लर माथिसम्म पुगेका छन् भने कुनैमा सामग्री भर्न बाँकी नै छ। प्याराफिटहरू थप बढ्ने आशामै छन्, तर निर्माण कहिले सुरु हुन्छ भन्ने कुनै टुङ्गो छैन। सीताराम कटेल धुर्मुस पनि सरकारले जिम्मा लिएर रङ्गशाला बनाओस् भन्ने चाहेका छन्, तर 18,41,00,000 ऋण कसले तिर्ने भन्ने टुङ्गो नलाग्दा 22 साउन 2078 रोकिएको रङ्गशाला निर्माण कार्य पुनः सुरु हुन सकेको छैन। अब कसले तिर्ने त यो 18.5 करोड ऋण? भरतपुर महानगरपालिकाले गरेको अडिट अनुसार उधारो र ऋण 18,43,00,000 तिर्नुपर्ने देखिएको छ। यसमध्ये 1,84,97,000 विभिन्न सङ्घ संस्था तथा व्यक्तिसँग लिएको ऋण छ, बाँकी भने निर्माण सामग्री ल्याए बापत तिर्नुपर्ने रकम हो, जसमा चितवन रेडिमिक्सको 3,47,26,000, जगदम्बा इन्टरप्राइजेसको 2,35,00,000, विशेष एन्ड को प्राइभेट लिमिटेडको 2,15,00,000 र हामा स्टिलको 2,02,00,000 रुपियाँ रहेको छ। फाउन्डेसनका अध्यक्ष कटेलका अनुसार महायज्ञमा बोलेको रकमको 1/4 मात्र उठ्नियो भने पनि ऋण तथा बक्यौता तिर्न समस्या हुने थिएन। 19-27 माघ 2076 भएको महायज्ञमा 69,45,56,000 रकम बोलकबल भएको थियो, तर 9,41,57,367 मात्र सङ्कलन भएको फाउन्डेसनले जनाएको छ। महायज्ञबाट कबल गरेको रकम नदिनेहरू नाम चलेका ठेकेदार, समाजसेवी, विभिन्न सङ्घ संस्था र सरकारी निकाय छन्। फाउन्डेसनले आर्थिक सहयोग जुटाउन कुर्सीमा नाम लेखाउने, ठेलागाडामा फलफुल बेच्ने, रङ्गशालाभित्र सफारी, फिल्म निर्माण जस्ता अभियान चलाएको थियो, तर आशातीत उपलब्धि हात लागेन। अब रङ्गशालाको सबै आर्थिक दायित्व आफूहरूको मात्र नभएको बताउँछन् फाउन्डेसनका अध्यक्ष कटेल। महानगरसँग गरेको सम्झौताको बुँदा नम्बर 6 फाउन्डेसनले नेपाल सरकार तथा देश विदेशमा रहेका व्यक्ति, सङ्घ संस्था र निकायसँग आह्वान गरी नगद र जिन्सी सहयोग लिन सक्नेछ भनिएको छ। यसरी जुटाइने सहयोग अपुग भए आपसी सहमतिमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्नु दुवै पक्षको दायित्व हुने पनि सम्झौतामा उल्लेख छ। फाउन्डेसनका अध्यक्ष कटेल रकम जुटाउन नसकेर स्वामित्व लिइदिन महानगरलाई 2078 पुस 2 पत्र लेखेको स्मरण गर्छन्। फाउन्डेसनले भविष्यमा कुनै दावी रहने छैन भनेर मन्जुरीनामा समेत गरिएको स्रोतले बताउँछ। सिंहदरबारका ढोका ढोका चाहर्दै हिँड्दा आफू आजित भएको तर कतैबाट सहयोग नभएको कटेलको गुनासो छ। उनको आग्रह छ रङ्गशाला बनाउँदा लागेको उधारो तिरेर सरकारले नै काम अगाडि बढाओस्, सहयोग गर्न सधैँ तयार छु। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।